गुड मर्निङ थाप्लेजो, अहिले बिहान 5:55 गयो अनि बिहानको मौसम चाहिँ यस्तो छ। गुड मर्निङ थाप्लेजोङमा चाहिँ यहाँबाट फाइनल्ली ओपनिङ हुँदैछ बाइक टुरको। हेलो, अहिले चाहिँ हामी ताप्लेजुङ, अब ताप्लेजुङबाट दार्चुला भनेर आजदेखि अब हाम्रो झन् फर्मल्ली सुरु हुँदैछ यात्रा होइन। ताप्लेजुङ पूर्वको घाम झुल्किने जिल्ला भनेर पनि चिनिन्छ। आज हाम्रो यहाँ प्रेस मिट भयो, कुराकानी भयो यहाँको स्थानीय लेभलको सबै मान्छेहरूसँग बसेर, अनि अब चाहिँ हामी सुरु हुन्छ हाम्रो यात्रा। अहिले हामी बसेको रुम होटल पाथिभरामा राम्रो छ, भ्यू राम्रो देखिन्छ यता पछाडितिर पनि। अब हाम्रो यात्रा सुरु हुँदैछ यता पाथिभराबाट देखिने पछाडिपट्टिको भ्यू ब्याकग्राउन्ड माथिबाट। ताप्लेजुङ बजार हो यो, अनि आज चाहिँ हाम्रो या इलाम या झापासम्मको यात्रा हुनेछ। ताप्लेजुङ पूर्व सुदूरपूर्व जहाँबाट घाम झुल्किन्छ ताप्लेजुङ जिल्ला कञ्चनजङ्घा हिमाल हुँदै अब हामी जानेछौँ दार्चुला। दार्चुला चाहिँ कति दिन बस्नु सक्छ थाहा छैन, तर यात्रा चाहिँ त्यहाँसम्मको हो। सर अनि जहाँ साँझ पर्छ त्यहाँ ब्रेक लाग्छ अरे काबेली ताप्लेजुङमा हाम्रो खाना। अहिले चाहिँ हामी काबेली ताप्लेजुङ अनि यो चाहिँ हाम्रो खाना खाने छ। ऐतिहासिक कार्य पर्यटकीय लिम्बू जातिको सबैभन्दा अन्तिम राजा हिलिहाङको पाँच थरमा रहेको दरबार हो यो। अहिले चाहिँ हामी दरबारमा छौँ। कसको दरबार भन्दाखेरि राजा हिलिहाङको, राजा हिलिहाङ को भन्दाखेरि लिम्बू सबैभन्दा अन्तिम राजा हिलिहाङ। अरे यहाँ हिलिहाङको नामबाट गाउँपालिका नै छ होइन, पुरै हिलिहाङले खेल्ने बल होला अँ, ऊ त्यहाँ तल एउटा बलको बना वरिपरि ऐसेलु छ, हिलिहाङ यही ऐसेलु खान्थेर भन्दैछन् होइन। अनि ऊ हिलिहाङको उता पछाडि बोकेको के अरे त्यो त्यसलाई के भन्छ अरे मूर्ति र अनि के बोकेको अरे तरिका बाण बाण बोकेको पिक्चर छ। यस्तो छ साथीहरूलाई ऐतिहासिक पर्यटकीय स्थल हिलिहाङ दरबार परिसरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यता राजा होइसिन्छ, पछाडि चाहिँ
ठीक गर्ले फेरि खाजा खाजा जानु भयो होइन अस्ति भन्नु भएको थियो क्या तपाईँ फर्किँदाखेरि तपाईँहरू फर्किँदा यहाँ खाजा खाजा नै फेरि भन्छ यो ठाउँलाई चाहिँ जोर पोखरी भन्छ यहाँ दुईवटा पोखरी छ होइन त्यही भएर यहाँ तल यहाँबाट गेटबाट जानुपर्छ यतापट्टि चाहिँ बजार छ अनि यता मासतिर मन्दिर छ अनि यतातिर चाहिँ पार्क छ अनि यो चाहिँ हाइवे यो जोर पोखरी भन्ने ठाउँ हो पाँच थरको अनि यताबाट आएको यतातिर पार्क छ यता तलतिर पोखरी छ अनि ऊ यता मासतिर चाहिँ मन्दिर छ पाँच थर ताप्लेजुङ जाने बाटो यो तम्बुर कोरिडोरको बाटो निस्किने बाटो यहाँबाट चाहिँ इलाम जाने बाटो अनि फिदिम हुँदै पाँच थरको सदरमुकाम यो ठाउँलाई चाहिँ जोरसाल भन्छ अहिले चाहिँ हामी फिदिम नगरपालिका तिन अनि यो ठाउँको नाम चाहिँ सुम्निमा सुम्निमा पारुहाङ यसलाई चाहिँ यो ठाउँ हजुर